न्यायमा अहिले सरेन्डर गर्नु पर्यो, प्रहरीमा सरेन्डर गर्नु, उहाँ सभामुख हुनुहुन्छ, भोलि चाहिँ के छ भने उहाँको विरुद्धमा अन्तर्राष्ट्रिय वारन्ट जारी हुनसक्छ। शिवमायाजीलाई बनाइएन र कस्तो व्यक्तिलाई ल्याएर बनाइयो भने उहाँ चाहिँ न्यायपालिकाभन्दा माथि हुनुहुन्छ र उनलाई निर्वाचित गरियो, त्यही दिनै उनलाई त्यही विद्यालयको प्राङ्गणबाट उनलाई हत्या जस्तो जघन्य अपराध र त्यो पनि एउटा क्रूरतापूर्वक गरिएको त्यो हत्या थियो। पावरफुल बनाउन सकिन्छ, राजनीति भनेको त्यति मात्रै हो? राजनीति भनेको त एउटा बिग पिक्चर पनि हामीले हेर्न सक्नु पऱ्यो नि। को हत्या गरेको छ भने पनि त्यसमा जन्मकैद हुन्छ, 5,000 व्यक्तिको हत्या गर्ने मान्छे त वास्तवमा त्यो त दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। आज हामी तत्कालीन सभामुख कृष्ण बहादुर महरा यौन दुर्व्यवहारको आरोपमा सभामुख पदबाट राजीनामा दिन बाध्य भएका थिए। सत्तारूढ नेकपाले करिब 4 महिनापछि त्यसै गरी विवादास्पद व्यक्ति अग्नि सापकोटालाई सभामुखको पदमा अघि सारेको छ। यसै विषयमा लिएर विभिन्न सामाजिक सञ्जालदेखिमा पनि यस विषयमा धेरै आलोचना भइरहेको छ। यस विषयमा हामीले कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता एवं कानुनविद दिनेश त्रिपाठीज्यूलाई स्टुडियोमा निम्ताएका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर तपाईँलाई। धन्यवाद। के सभामुख पद रिक्त थियो र अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटा जो हत्या केसमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा विचाराधीन पनि रहेको छ र उहाँलाई अघि सारेको छ, यस विषयमा तपाईँको के छ धारणा? अब यो एउटा गम्भीर रूपमा आपत्तिजनक छ, किनभने संसद भनेको त्यो एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा एकदमै की इन्स्टिट्युसन हो। यो कानुन बनाउने एउटा अन्तिम थलो हो र यसलाई के भनिन्छ भने यो लोकतन्त्रको एउटा मन्दिर हो, टेम्पल अफ डेमोक्रेसी हो, र जसले मुलुकका लागि कानुन बनाउँछ, राष्ट्रका समस्याहरूको बारेमा छलफल गर्दछ र यसले चाहिँ सरकार पनि निर्वाचित गर्दछ, यसले बजेटहरू पनि पास गर्छ। त्यस कारण के छ भने यो एउटा डेमोक्रेसीको एउटा एकदमै भाइब्रेन्ट इन्स्टिट्युसन्स हो, यसमा जनताका प्रतिनिधिहरू हुन्छन् र अब त्यस्तो इन्स्टिट्युसनलाई हेड गर्नको लागि जुन व्यक्तिको नाम अघि सारिएको छ उनी एउटा गम्भीर अपराधमा उनी आरोपित छन्, हत्या जस्तो जघन्य अपराध र त्यो पनि एउटा क्रूरतापूर्वक गरिएको त्यो हत्या थियो। अर्जुन लामा एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा निर्वाचित भयो, उनी कुनै प्रहरीको जासुस थिएनन्, सेनाको जासुस थिएनन्, उनी एउटा गाउँमा शिक्षाको क्षेत्रमा योगदान गरिरहेका एउटा नागरिक थिए जो चाहिँ आफ्नो गाउँघरको भलाइ होस्, शिक्षाको विकास होस् त्यसको लागि उनी एउटा कृतसङ्कल्पित थिए र जसको लागि उनलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा निर्वाचित गरिएको थियो र जतिखेर उनलाई निर्वाचित गरियो त्यही दिनै उनलाई त्यही विद्यालयको प्राङ्गणबाट उनलाई अपहरण गरियो र लामो समयसम्म उनको बारेमा केही जानकारी दिएन र त्यसपछि उनी मरेको कुरा आयो, उनलाई मारियो, उनको हत्या गरियो र त्यसमा एउटा प्रत्यक्ष रूपमा एउटा संलग्न पात्र भनेको अग्नि सापकोटा हुन् र त्यसको बारेमा उनको धर्मपत्नी अर्जुन लामाकी धर्मपत्नीले त्यहाँको प्रहरी कार्यालयमा उजुर गरिदिन खोज्दाखेरि त्यो उजुरी नै दर्ता भएन, उनको जारी नै दर्ता भएन, उनले एउटा लामो प्रयासपछि बल्ल बल्ल अदालतको आदेशबाट अदालतले आदेश गर्यो कि यो उजुरी दर्ता गर्नु र उजुरी मात्रै दर्ता नगर्नु यदि अपितु यसको चाहिँ एउटा विश्वसनीय र वस्तुगत तरिकाले छानबिन गर्नु र त्यसपछि अदालतलाई त्यो अनुसन्धानमा के प्रगति भइरहेको छ यसको बारेमा 15 दिनमा अदालतलाई जानकारी दिनु भनेर सम्मानित सर्वोच्च अदालतले आदेश जारी गरेको थियो र तर के छ भने त्यसपछि के भयो भने त्यसमा प्रहरीले कुनै अनुसन्धान प्रक्रियालाई अगाडि बढाएन र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त उहाँले त के गर्नु भने यो जाहेरीलाई नै एउटा तामिलीमा राख्ने निर्णय गराउनु हो, त्यो गम्भीर रूपमा आपत्तिजनक छ। उहाँले एउटा के गर्न खोज्नुभयो भने अब्स्ट्रक्सन अफ जस्टिस, न्यायमा अवरोध उत्पन्न गर्न खोज्नुभयो र त्यसपछि के भयो भने अहिले अग्नि सापकोटा हुन त उनी पटक पटक मन्त्री पनि भए, सांसद पनि निर्वाचित भए, तर अब योभन्दा हास्यास्पद कुरो संसारमा कहीँ पनि हुँदैन कि उनलाई प्रहरीले एउटा फरार अभियुक्तको सूचीमा राखेको छ, उनलाई फरार भन्ने देखाइएको छ
र एउटा यो योभन्दा यो संसारकै इतिहासमा एउटा यो योभन्दा ठुलो विडम्बनाहरू केही पनि हुँदैन कि एउटा कानुनको नजरमा एउटा फरार रहेको व्यक्तिलाई आज सभामुख बनाइँदैछ। एउटा लोकतन्त्रको एउटा सर्वोच्च निकाय हो, विधि निर्माणको एउटा सर्वोच्च निकाय हो, एउटा लोकतन्त्रको मन्दिर हो व्यवस्थापिका, आज त्यसलाई एउटा हेड गर्ने व्यक्ति, एउटा यस्तो गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई बनाउनु भनेको यो हाम्रो लोकतन्त्रमाथिको कलङ्क हो, यो हाम्रो संवैधानिक प्रक्रियामाथिको यो कलङ्क हो र यसले चाहिँ व्यवस्थापिकालाई एउटा अमर्यादित बनाउँछ, कलङ्कित बनाउँदछ, त्यसको पवित्रतालाई ध्वस्त गर्दछ र कुनै पनि आधुनिक लोकतन्त्रमा, सभ्य लोकतन्त्रमा यस्तो कुरा स्वीकार योग्य हुन सक्दैन। र तर अब यो त धेरै ठुलो लज्जाको विषय हो, इट इज अ म्याटर अफ नेसनल सेम, राष्ट्रिय लज्जाको विषय हो। कसरी यस्तो व्यक्ति जो हत्याको आरोपित छ र जो चाहिँ फरार सूचीमा रहेको छ, अब एउटा फरार सूचीमा रहेको व्यक्तिलाई जुन प्रहरीले गिरफ्तार गर्नुपर्ने हो, गिरफ्तार गरेर उनलाई उनको अनुसन्धान गर्नुपर्ने हो, उनलाई न्याय समक्ष प्रस्तुत गर्नुपर्ने हो, अब भोलिदेखि फेरि त्यही प्रहरीले उनलाई सलुट हाल्नुपर्ने बाध्यता आउँछ। यस्तो कुनै लोकतन्त्रमा यस्तो कुरो सम्भव हुँदैन। यो नेपालको राजनीतिको एउटा गम्भीर विडम्बनापूर्ण यथार्थ हो। जस्तो यो अब सभामुखको उम्मेदवार बनाइरहँदा अग्नि सापकोटालाई, जस्तो नेकपा भनौँ होइन, नेकपा जुन हाम्रो यो दलको अहिले त्यसको प्रमुख दल पनि हो होइन, त्यसै गरी उसकै सरकार पनि रहेको छ, यो विषयमा त उसले छानबिन गरेर नै पटक सिफारिस गरेको थियो होला, तर एउटा दुईवटा अध्यक्षले नै यसरी सिफारिस गरिसकेपछि यसमा अब उहाँ त अब यो प्रक्रियामा जान्छ, चुनावको प्रक्रियामा जान्छ, त्यस पछाडि उहाँको अब द्वितीय भनौँ होइन सरकारकै बढी उहाँहरू छ, पछि यो कन्डिसनमा तपाईँले भनिरहँदा उहाँ त सभामुखमा निर्वाचित हुने सम्भावना देखियो नि त। अब होइन, एउटा कुरा के हो भने यो कोही पनि व्यक्ति कानुनभन्दा माथि छैन, संविधानभन्दा माथि छैन। दुईजना अध्यक्षले होस् या कुनै पनि राजनीतिक दलले यस्तो गैर कानुनी निर्णय गर्न मिल्दैन। र वास्तवमा के हो भने राजनीतिक दलहरू पनि यो संविधान बमोजिम, कानुन बमोजिम यो खडा भएका चाहिँ के छ भने इन्स्टिट्युसन्सहरू हुन्। राजनीतिक दललाई पनि के हो भने यो डेमोक्रेसीको एउटा कि इन्स्टिट्युसन्सहरू हुन्, कि फङ्सनरिजहरू हुन्। यदि आधुनिक लोकतन्त्रमा राजनीतिक दल नहुने हो भने एउटा बहुलवादको परिकल्पना गर्न सकिँदैन, एउटा प्रतिस्पर्धात्मक राजनीतिको परिकल्पना गर्न सकिँदैन र त्यहाँ लोकतन्त्रै सम्भव छैन। डेमोक्रेसी इज अनथिङ्केबल विदाउट द रोल अफ पोलिटिकल पार्टी। र पोलिटिकल पार्टीहरूबाट नागरिकले के अपेक्षा गर्दछ भने कि राजनीतिक दलहरूले एउटा गुड फेथमा संविधान र कानुनलाई पालना गर्नेछन्, त्यसको कार्यान्वयन गर्नेछन्, त्यसको सर्वोपरितालाई स्वीकार गर्नेछन् र नागरिक अधिकार र स्वतन्त्रताको रक्षाको लागि, पब्लिक वेलफेयरको लागि काम गर्नेछन् भनेर एउटा त्यो एउटा लेजिटिमेट एक्सपेक्टेसन हो, एउटा वैध आकाङ्क्षा हो। तर आज राजनीतिक दलहरूले यस्तो खालको गैर जिम्मेवार क्रियाकलाप गर्नु र एउटा यस्तो गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई ल्याएर सभामुख बनाउँदाखेरि त यो त हाम्रो नेपालको त्यो त अन्तर्राष्ट्रिय बेज्जती हो, संसारभरि मान्छेहरू हाँस्छन्, यो कस्तो लोकतन्त्र हो, यो त फेल स्टेटमा मात्रै यस्तो कुरा सम्भव हुनसक्छ। संसारमा कहीँ पनि अर्को एउटा दृष्टान्त छैन कि एउटा यस्तो गम्भीर आरोप लागेको व्यक्ति जसको ठाउँ भनेको त उसले त त्यो अनुसन्धानमा आफूलाई आत्मसमर्पण गर्नु पऱ्यो, चुनाव लड्ने, मन्त्री बन्ने, सभामुख बन्ने त्यो त सम्भवै छैन। उनको ठाउँ भनेको त अहिले सरेन्डर हिमसेल्फ, न्यायमा अहिले सरेन्डर गर्नु पऱ्यो, प्रहरीमा सरेन्डर गर्नु पऱ्यो। र एउटा कुरा के छ भने अब जस्तो नेपालको अहिलेको यो अपराध संहिता जुन छ त्यसको कार्यविधि सम्बन्धी जुन प्रावधानहरू छ त्यसको स्पष्ट व्यवस्था के छ भने यदि कुनै पनि व्यक्तिमाथि उजुरी पर्दछ र भनेपछि प्रहरीले त्यसको एउटा अनुसन्धान गर्नुपर्दछ, अनुसन्धानको लागि उसलाई चाहिँ गिरफ्तार गर्नुपर्दछ र उसलाई गिरफ्तार गरेर उसको चाहिँ एउटा क्रेडिबल विश्वसनीय अनुसन्धान गरेर, वस्तुगत अनुसन्धान गरेर प्रमाणहरू लोप नहुने गरी प्रमाणहरूलाई लोप हुन दिनु भएन र त्यसको लागि चाहिँ के छ भने इमिडिएट उसलाई हिरासतमा राख्नुपर्ने हुन्छ, त्यो चाहिँ के छ भने प्रहरीको कर्तव्य हो। अब यहाँ त के हो भने अब यो त एउटा न्यायमाथिको एउटा गम्भीर अवरोध हो, अब्स्ट्रक्सन अफ जस्टिस हो, किनभने अब एउटा सभामुख हुने बित्तिकै त उनीमाथि कसले छानबिन गर्ने, त्यो प्रहरीले त उनलाई त सलुट हान्नुपर्ने हुन्छ
र यसले के भयो भने हाम्रो लोकतन्त्रलाई एउटा अमर्यादित बनाउँछ, हाम्रा इन्स्टिट्युसन्सहरूलाई अमर्यादित बनाउँछ, राजनीतिक दलहरूलाई चाहिँ अमर्यादित बनाउँछ र वास्तवमा यसप्रतिको जुन यसको विश्वसनीयता नै समाप्त हुन्छ, हाम्रो लोकतन्त्र नै समाप्त हुन्छ। लोकतन्त्र भनेको चुनाव मात्रै जित्नु होइन, अपराधीले पनि चुनाव जित्न सक्छ तर त्यो जित्दैमा उसले अपराधबाट त्यसको सजायबाट उसले उन्मुक्ति पाउँदैन। यदि गम्भीर अपराधमा संलग्न भएको छ भने त्यो व्यक्ति राज्यको एउटा आधारभूत कर्तव्य के हो भने चारवटा ड्युटी हुन्छ स्टेटको अन्तर्राष्ट्रिय कानुन अनुसार। यदि कुनै व्यक्ति कुनै अपराधमा संलग्न छ भने त्यसको एउटा सविस्तार त्यसको अनुसन्धान हुनुपर्छ, त्यसको विश्वसनीय र वस्तुगत अनुसन्धान हुनुपर्दछ। र अर्को के हुनुपर्छ भने त्यो अनुसन्धानबाट प्राप्त प्रमाणहरूको आधारमा त्यसलाई प्रोसिक्युट गर्नुपर्छ, त्यसमाथि मुद्दा चलाइनु पर्दछ र त्यसपछि त्यो उसलाई प्रोसिक्युट गरिसकेपछि पनिस गर्नुपर्ने हुन्छ, अदालतबाट त्यसलाई दण्डित गर्नुपर्ने हुन्छ। र चौथो कुरा के छ भने जुन पीडित हुन्छ, अपराधबाट पीडित भएको व्यक्ति हुन्छ, जस्तो अहिले हाम्रो संविधानमा पनि छ त्यो कुरो, पीडितहरूको हकको कुरा पनि गरिएको छ, पीडितहरूलाई एउटा राहत पाउने, क्षतिपूर्ति पाउने पनि अधिकारलाई मौलिक हकको राखिएको छ। भन्दाखेरि के छ भने यो राज्यको बेसिक ड्युटी हो, बेसिक फङ्सन अफ द स्टेट हो, की फङ्सन अफ द स्टेट हो। तर अब यो कस्तो हामी विडम्बनापूर्ण यथार्थलाई सामना गरिरहेका छौँ कि एउटा व्यक्ति जो आरोपी छ, जसको स्थान भनेको कारागार हो, कारागारमा बस्नुपर्ने व्यक्तिलाई हामी चाहिँ संसदको प्रमुख बनाउँदैछौँ। जस्तो यो विषयमा गरिरहँदा, जस्तो नेकपाले यस विषयमा अनुसन्धान पनि गरेको होइन, योभन्दा अगाडिको भनौँ न जलनाथ खनाल मन्त्री हुँदाखेरि पनि उहाँलाई सञ्चार मन्त्री दिएको थियो, त्यति बेला पनि धेरै विभिन्न अधिकारकर्मीदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि यो कुरालाई उठाएका थिए तर सरकारले त्यो गर्न सकेको थिएन। र अब फेरि पनि त्यस्तै गरी विवादस्रोत व्यक्तिलाई नै सभामुख बनाइएको छ र विशेष गरेर अब संसदमा भनौँ दुई तिहाईको सरकार भनौँ होइन, अहिले चाहिँ अब जस बहुमतको सरकार छ, अब यो कन्डिसनले चाहिँ उहाँ त सभामुखमा निर्वाचित हुने लगभग त निश्चित जस्तो देखिन्छ। अब होइन, यस्तो छ, अब यो चाहिँ मैले अघि पनि भने यो इट इज अ म्याटर अफ नेसनल सेम। र वास्तवमा के हो भने यस्तो गम्भीर आरोप लागेको व्यक्तिले एउटा नैतिकताको पालना गर्नुपर्छ, कानुनी नैतिकताको, संवैधानिक नैतिकताको पालना गर्नुपर्ने हुन्छ। किनभने अब जुन व्यक्ति आफै कानुनको उल्लङ्घनकर्ता छ, एउटा भनाइ के छ भने द ल मेकर द ल ब्रेकर सुड नट बी अ ल मेकर, जो आफै कानुनको उल्लङ्घनकर्ता छ त्यो कहिले पनि कानुन निर्माता बन्नु हुँदैन। अहिले उहाँ त कानुन निर्माता मात्र होइन, कानुन निर्माण गर्ने एउटा विधायकी अङ्गको एउटा सर्वोच्च पदमा, सबैभन्दा मर्यादित पदमा स्थापित हुँदै हुन गइरहनु भएको छ, जसको चाहिँ के छ भने धेरै ठुलो एउटा जिम्मेवारी हुन्छ, संवैधानिक प्रक्रियालाई डिरेल हुनसक्छ एउटा सभामुखको एउटा गलत निर्णयले गर्दाखेरि। त्यस निम्ति के छ भने सभामुखको जुन पद हो त्यो एउटा एकदमै उच्च मर्यादाको पद हो र यस्तो पदमा जाने व्यक्ति चाहिँ उच्च नैतिकता भएको व्यक्ति हुनुपर्छ, आचरण भएको व्यक्ति हुनुपर्दछ, उसमाथि कुनै दाग लागेको हुनुहुँदैन, उसमाथि कुनै फौजदारी अभियोग लागेको हुँदैन। अब उहाँमाथि त एउटा गम्भीर एउटा फौजदारी अभियोग लागेको छ, उहाँको ड्युटी त अहिले के हो भने उहाँले अदालतमा न्यायमा आफूलाई आत्मसमर्पित गर्ने, त्यहाँबाट उहाँले चाहिँ के हो भने उहाँले आफ्नो निर्दोषिता प्रमाणित गरिसकेपछि बल्ल उहाँ चाहिँ एउटा कुनै सार्वजनिक पदको लागि मात्रै उहाँले दावी गर्न मिल्छ। र वास्तवमा के हो भने यो सभामुखको पद भनेको धेरै ठुलो यो एउटा सार्वजनिक पद हो, एउटा की इन्स्टिट्युसन्स हो पार्लियामेन्ट, त्यसको चिफ हाउसभित्र मर्यादा कायम राख्नुपर्ने कुराहरूमा सबैभन्दा महत्त्वपूर्ण भूमिका सभामुखको हुन्छ। र वास्तवमा के छ भने सभामुखको पदलाई त ब्रिटिस डेमोक्रेसीमा के हुन्छ भने सभामुखले गरेको निर्णय अन्तिम हुन्छ र त्यति मात्र होइन कि भोलि सभामुख चाहिँ चुनावमा जाँदाखेरि पनि वास्तवमा के छ भने उनको विरुद्ध कसैले उम्मेदवारी दिँदैन, किनभने सभामुखको पदलाई चाहिँ के छ भने कुनै एउटा राजनीतिक दलको त्यो चाहिँ के छ भने राजनीतिक दलको मात्रै त्यो पद होइन, सबैको साझा त्यो पद हो, सबैले उसमाथि ट्रस्ट गर्न सक्नुपर्छ। भन्दाखेरि त के हो भने यो त हाम्रो लोकतन्त्रको, म त के भन्छु भने इट इज अ फाइनल नेल इन द कफिन अफ डेमोक्रेसी जस्तो हुन्छ। यो त लोकतन्त्रमाथिको योभन्दा ठुलो विश्वासघात
लोकतन्त्रको योभन्दा ठुलो एउटा लोकतन्त्रै अपहरित गर्ने एउटा प्रयास हो, संविधान नै अपहरित गर्ने प्रयास हो। कसरी एउटा यस्तो व्यक्ति सभामुख बन्नु भनेको त मलाई के लाग्छ भने नेपालको एउटा लागि एउटा इट इज अ म्याटर अफ इन्टरनेसनल सेम, त्यो त धेरै ठुलो अन्तर्राष्ट्रिय लज्जाको विषय हुन्छ। भोलि हाम्रा नेताहरू के मुख लिएर बाहिर जान्छन्, उहाँ चाहिँ के हो भने के मुखले चाहिँ के छ भने विदेशी राष्ट्राध्यक्षहरू आउँछन्, इन्टरनेसनल कन्फरेन्सहरूमा जानुपर्ने हुन्छ, जस्तो उहाँ चाहिँ के मुखले चाहिँ के छ भने यस्तो व्यक्ति मलाई चाहिँ विदेशमा त उहाँसँग मान्छेले हात मिलाउन पनि बाहिरको डिग्निटरीहरूले चाहिँ के छ भने अप्ठ्यारो मान्नुपर्ने अवस्था हुनसक्छ। जस्तो उहाँलाई पनि पटक पटक विदेश जान पनि अलाउट पनि नदिएको कन्डिसन थियो, विभिन्न देशहरूले भिसा पनि अस्वीकार गरेको कन्डिसनमा भोलि पर्सि सभामुख भइसकेपछि एउटा देशको तेस्रो भनेपछि हाम्रो एउटा नेपालको इज्जतसँग पनि जोडिएको आउँछ नि त यो विषय। धेरै ठुलो कुरा छ किनभने अहिले हामी अहिलेको दुनियाँमा के छ भने यो न्यायको प्रश्न चाहिँ यसको व्यापक अन्तर्राष्ट्रियकरण भइसकेको छ। एउटा भनाइ के छ भने अन्तर्राष्ट्रिय कानुनको कि कुनै देशमा यदि जघन्य अपराध हुन्छ, मानव अधिकारको गम्भीर उल्लङ्घन हुन्छ भने त्यो अन्तर्राष्ट्रिय समुदायको चासोको विषय हो, लेजिटिमेट चासोको विषय हो। र त्यति मात्र होइन, अहिलेको अन्तर्राष्ट्रिय न्याय प्रणाली विकसित भएको छ र त्यसले के भन्छ भने गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरूलाई दण्डित गर्नु यो सम्पूर्ण मानव जातिको कर्तव्य हो, किनभने सिरियस क्राइम सुड नट गो अनपनिस, गम्भीर अपराध चाहिँ के छ भने अदण्डित रहनु हुँदैन, त्यो दण्डित हुनै पर्छ। र एक ठाउँमा संसारको कुनै एउटा भागमा न्यायको लागि भएको खतरा, विधिको शासनको लागि भएको खतरा, त्यो संसारमा सबै ठाउँमा न्यायको लागि त्यो खतरा हो। त्यस कारण के छ भने यो ह्युमेनिटीको एउटा ड्युटी हो, ह्युमेनिटीले के छ भने त्यस्तो व्यक्तिलाई चाहिँ दण्डित गर्नुपर्छ भन्छ। अब उहाँ सभामुख हुनुहुन्छ, भोलि चाहिँ के छ भने उहाँको विरुद्धमा अन्तर्राष्ट्रिय वारन्ट जारी हुनसक्छ, कसरी उहाँ विदेशमा जानुहुन्छ, किनभने आखिर पीडितले नेपालमा न्याय पाएको छैन। जस्तो भन्नुहोस् अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने पीडितहरूलाई एउटा प्रभावकारी एउटा चाहिँ उपचारको अधिकार छ, उसको इफेक्टिभ चाहिँ रेमेडी हुनु पऱ्यो, त्यो चाहिँ आइसिसिपिआरले भन्छ, जसको नेपाल पार्टी हो, इन्टरनेसनल कोभिनेन्ट एन्ड सिभिल एन्ड पोलिटिकल राइट, नेपालले त्यसलाई रेटिफाई गरेको छ र त्यसको त्यो नेपालको लागि एउटा हायर लको रूपमा त्यो रहेको छ। भनेपछि अब पीडितको त उहाँ सभा अहिले उहाँ त सांसद मात्रै हुँदा त पीडितले न्याय पाएको थिएन भने अब त उहाँ सभामुखै भइसकेपछि अब पीडितले न्याय पाउने कुरा भएन र नेपालमा के छ भने अब यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया पनि ध्वस्त हुन्छ र यसको धेरै ठुलो इन्टरनेसनल इम्प्लिकेसन्सहरू छ। यसले चाहिँ के छ भने नेपाललाई एउटा धेरै ठुलो अन्तर्राष्ट्रिय जटिलतामा नेपाललाई फसाउने छ, भोलि चाहिँ के छ भने अन्तर्राष्ट्रिय चासो नेपालमा बढ्नेछ। र एउटा कुरा के छ भने जब यस्ता गम्भीर अपराधमा द्वन्द्वकालीन एउटा गम्भीर अपराधमा संलग्न भएको व्यक्ति यदि यस्तो चाहिँ गम्भीर पदमा गम्भीर महत्त्वको सार्वजनिक पदमा यदि त्यसलाई ल्याइन्छ भने भोलि अन्तर्राष्ट्रिय समुदाय के निष्कर्षमा पुग्छ भने कि अब नेपालभित्र अब न्याय सम्भव छैन र त्यसको लागि के छ भने भोलि नेपालमा चाहिँ इन्टरनेसनल ट्राइब्युनल गठन हुनसक्छ, अन्तर्राष्ट्रिय चासो नेपालमा बढ्नेछ, नेपालको चाहिँ के छ भने यहाँ र यहाँको लिडरसिपहरूको विरुद्धमा चाहिँ के छ भने अन्तर्राष्ट्रिय वारेन्टहरू जारी हुनसक्छ र एउटा हाम्रो सभामुखको विरुद्धमा हाम्रो चाहिँ के छ भने की पोजिसनमा रहेका व्यक्तिहरूको विरुद्धमा यसरी अन्तर्राष्ट्रिय वारेन्ट जारी हुनु, तिनीहरू गिरफ्तार हुनु, तिनीहरूमाथि बाहिर मुद्दा चलाउनु या नेपालमा मुद्दा चल्नु भनेको त एउटा चाहिँ के हो भने यो त लोकतन्त्रको लागि त्योभन्दा एउटा कलङ्कपूर्ण दिन अर्को हुँदैन। जस्तो अब यो विषयलाई लिएर चाहिँ प्रमुख प्रतिपक्षी दल जो अहिले नेपाली कङ्ग्रेस छ, यसले चाहिँ यो विषयमा खरो रूपमा उत्रिनु पर्ने हो, तर यो विषयमा त केही पनि बोलेको देखिँदैन प्रमुख प्रतिपक्षी दल, किन होला यस्तो? अब यो कुरा पनि बुझिन सक्नु छ, वास्तवमा के हो भने एउटा प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो। एउटा भनाइ के छ भने नुनले नुनको काम गर्नुपर्छ, चिनले चिनीले चिनीको काम गर्नुपर्छ। यदि चाहिँ इफ सल्ट लुज इट्स सल्टनेस, यदि नुनले नै आफ्नो नुनिलोपना गुमायो भने त्यो नुनिलोपना खोज्न कहाँ जाने भन्ने एउटा प्रश्न आउँछ। प्रतिपक्षको काम के हो भने सरकारलाई खबरदारी गर्नु, जवाबदेह बन्नु र एउटा जनताको आवाजलाई चाहिँ के छ भने जबरजस्त ढङ्गले चाहिँ च्याम्पियन गर्नु, त्यसलाई प्रस्तुत गर्नु र सरकारले चाहिँ सचिनलाई बाध्य तुल्याउनु हो। तर अब यो नेपाली कङ्ग्रेसको यो जुन भूमिका देखियो, यो एउटा अपोजिसन पार्टीले खेल्ने जस्तो भूमिका भएन, यो प्रभावकारी विपक्ष भएन। र वास्तवमा विपक्ष जहाँ कमजोर हुन्छ त्यहाँ लोकतन्त्र टिकाउ हुँदैन,
यहाँ त के भने सरकार अत्यन्त गैर जिम्मेवार रूपमा प्रस्तुत भएको छ, अत्यन्त एउटा आपराधिक ढङ्गले प्रस्तुत भएको छ, र अहिले संविधानलाई एकपछि अर्को ध्वस्त गर्दै लगेको छ। किनभने जति पनि हामीले कानुनहरू देखिरहेको छौँ सबै यो संविधानलाई निस्तेज गर्ने खालको कानुनहरू बनाउन लागिरहेको छ। अब झन् कानुन निर्मात्री संस्थामा त्यसको प्रमुखमा अब एउटा यस्तो व्यक्तिलाई हामी भोग्न गइरहेका छौँ। अब योभन्दा ठुलो विडम्बना अर्को केही पनि हुँदैन। र वास्तवमा के हो भने यो त अब हाम्रो डेमोक्रेसी नै एउटा डेथ बेडमा पुगिसकेको छ, मृत्युशय्यामा पुगिसकेको छ, यो संविधान नै एउटा कोमामा पुगिसकेको अवस्था हो। र वास्तवमा के हो भने एउटा डेमोक्रेसीले आफ्नो लाइफ गुमाइसकेको छ। एउटा कस्तो हुन्छ भने अब डेमोक्रेसीको शरीर मात्रै छ, आत्मा मरिसकेको छ। किनभने अब यस्तो खालको यदि हामीले इन्स्टिट्युसनमा यस्ता व्यक्तिहरू चाहिँ नियुक्त गर्दै जानु, उनीहरूलाई निर्वाचित गर्दै जानु, उनीहरूलाई मनोनयन गर्दै जानु, आज न्यायपालिकाले पनि त्यस्तै अत्यन्त निरीह र कमजोर बनाइयो, त्यहाँ पनि आफ्नो ठुलो सङ्ख्यामा आफ्नो कार्यकर्ताहरू भर्ती गरियो, असक्षम व्यक्तिहरूलाई भर्ती गरियो, भ्रष्ट व्यक्तिहरूलाई भर्ती गरियो, त्यसलाई पनि राजनीतिक दलहरूले चाहिँ के हो भने एउटा आफ्नो कार्यकर्ता भर्ती गर्ने एउटा इन्स्टिट्युसन्सको रूपमा रूपान्तरित गरे। हाम्रो सांसदहरू हामीले हेऱ्यौँ कि धेरै ठुलो सङ्ख्यामा चाहिँ सांसदको टिकट दिने कुरामा चाहिँ व्यापक भ्रष्टाचार भयो, र चुनावमा पनि के छ भने व्यापक रूपमा मनी मसल र माफियाको प्रयोग भयो। र त्यसपछि के भयो भने झन् यो समानुपातिकको त मान्छेले यसको नामै दामानुपातिक भन्न थाले। जसले दाम चढाउँछ त्यो मात्रै समानुपातिकमा सांसद हुन्छ भन्ने पनि अवस्था हामीले देख्यौँ। भन्दाखेरि के छ भने एक त पार्लियामेन्टलाई पनि हामीले हाँसास्पद बनायौँ, अब रहे सहेको अब कसुर कसर के छ भने त्यसको अब सभामुख नै फेरि हामीले यस्तो व्यक्तिलाई बनाउँदैछौँ। भन्दाखेरि त अब लोकतन्त्र त मुलुकमा करिब करिब अब समाप्तिको बाटोमा, यो लोकतन्त्र अब विसर्जनको बाटोमा, संविधान अब विसर्जनको बाटोमा हामी पुगिसकेको छौँ। जस्तो यति कुरा भइरहँदा, जस्तो हामीले चाहिँ अग्निसाप कोटालाई सभामुख बनाउनु हुँदैन भनेर भनिरहँदा, प्रतिपक्षबाट पनि यो कुरा उठेको छैन र केही सामाजिक सञ्जाल र मिडियाले चाहिँ यो कुरालाई उठाएका पनि छन्। तर विशेष रूपमा चाहिँ यसरी उठाइरहँदा, तपाईँले त यदि खुलमखुला अग्निसाप कोटालाई चाहिँ बन्नु हुँदैन भनेर भन्नुभयो, तपाईँलाई पनि कसै कुनै धार पक्रेर भन्यो या केही कसैको सोझो भएर भनेर भन्न सक्छन् नि त व्यक्तिहरूले, के भन्नु छ विषय? यसमा यस्तो छ, म चाहिँ एउटा जहिले पनि न्यायको लागि, लोकतन्त्रको लागि, नागरिक सम्मान र स्वतन्त्रताको लागि म निरन्तर बोलिरहने, आवाज उठाउने व्यक्ति हुँ। मैले धेरै केसहरूमा, जस्तो भन्नुहोस् न, म पूर्णिमाया लामा जो अर्जुन लामाकी धर्मपत्नी हुन्, उनको पनि म वकिल हुँ। म देवी सुनवारको पनि वकिल हुँ, जो मैना सुनवार जो मारिन्, त्यसै गरी म डेकेन्द्र थापा जुन थिए उनको पनि म वकिल हुँ। र त्यसपछि के छ भने जति पनि अब जस्तो बालकृष्ण ढुङ्गेलले यसरी हत्या गरे पनि उनले चाहिँ न्यायाधीश विरुद्ध बोल्दै हिँडे, भौतिक आक्रमण गर्छु भने, मैले उनलाई उनको विरुद्ध पनि मुद्दा दायर गरेँ र उनलाई चाहिँ के छ भने केही समयको लागि म उनलाई थुनामा राख्न सफल पनि भएँ। र यस्ता धेरै मुद्दाहरूमा, चाहे गङ्गा मायाको मुद्दा हो त्यसको पनि म वकिल हुँ। र त्यसपछि के छ भने जसरी अब सरकार, नयाँ सरकार आएपछि के गर्यो भने अब यो माइतीघर मण्डलादेखि लिएर कहीँ पनि जुलुसै निकाल्न पाइँदैन, प्रदर्शनै गर्न पाइँदैन भनेपछि त्यसमा पनि मैले नै केस फाइल गरेँ। र अहिले के हो भने सर्वोच्च अदालतले मैले दायर गरेको रिटमा आदेश जारी गरेर त्यो अहिले चाहिँ खुला भएको छ, अहिले मान्छेले प्रदर्शनसम्म गर्न पाएका छन्। त भन्दा र अहिले पनि जति पनि यो राइट्सको इस्युमा, न्यायको इस्युमा, नागरिक स्वतन्त्रताको जति पनि छ त्यसमा मैले निरन्तर बोलिरहेको छु, निरन्तर आवाज उठाइरहेको छु, त्यसमा त्यो यो भएको कारण त्यसकारण के छ भने म यसमा कुनै पक्ष विपक्ष म केही पनि हेर्दिनँ। जस्तो मान्छेले के भने तपाईँले त खालि प्रचण्डको मात्रै बोल्नुहुन्छ, प्रचण्डलाईको बारेमा मुद्दा हाल्नुभयो, बालकृष्ण ढुङ्गेलको बारेमा मात्रै मुद्दा हाल्नुहुन्छ, तर मैले के छ भने जस्तो आलमको पनि त मैले उनको विपक्षमा गएर चाहिँ रौतहट जिल्ला अदालत त पुगेँ नि, त्यहाँ मैले चाहिँ के छ भने उनलाई थुनामै राख्नुपर्छ र पीडितले न्याय पाउनुपर्छ भनेर पनि त मैले बहस गरेँ। त्यसकारण मलाई चाहिँ के छ भने यो कुनै एउटा राजनीतिक एउटा आस्थाको आधारमा या राजनीतिक एउटा पूर्वाग्रही भएर मैले यो गरेको भनेर भन्न मिल्दैन, किनभने मैले कहीँ के छ भने चाहे त्यो पक्ष होस् विपक्ष होस् जुनसुकै होस्, यदि त्यहाँ चाहिँ नागरिकको अधिकार खोसिएको छ, न्यायको हक खोसिएको छ र डेमोक्रेसीमाथि, संविधानमाथि, विधिको शासनमाथि कुनै सङ्कट आएको छ भने मैले त्यसमा निरन्तर
मैले बोल्दै आएको छु, खबरदारी गर्दै आएको छु, त्यसको लागि मैले पब्लिक फोरममा पनि बोल्दछु र आवश्यकता परेको बेलामा म चाहिँ अदालत पनि जाने गरेको छु, त्यहाँबाट पनि गएर मैले बोल्ने गरेको छु। जस्तो भन्नुहोस् न, 7 साल अब यो जब यो ज्ञानेन्द्रले खु गरेँ नि, त्यो बेला मैले सैकडौँ मान्छेहरूलाई थुनाबाट मुक्त गराएँ। जति पनि विरोधी दलका नेताहरू थिए उनीहरूको मुद्दा लडेँ, शाही आयोगको विरुद्ध मैले मुद्दा दायर गरेँ। त्यस बेला चाहिँ के हो भने यो टेलिफोनहरू सारा अवरुद्ध गरिदिएको, त्यसको विरुद्ध मैले मुद्दा हालेँ। भन्दाखेरि के छ भने म एउटा होस सम्हालेदेखि नै म एउटा न्यायको आन्दोलनमा छु, न्यायिक एउटा नागरिक स्वतन्त्रताको आन्दोलनमा छु। त्यस कारण मलाई चाहिँ के छ भने त्यस्तो आरोप लगाउनु भनेको, अहिले पनि म चाह मैले यो द्वन्द्वको दौरानमा मानवाधिकारको गम्भीर उल्लङ्घनहरू भए र त्यसका पीडितहरूले चाहिँ एउटा न्याय पाउनुपर्छ र जोसुकै होस् उसलाई चाहिँ न्यायको दायरामा उपस्थित गर्नै पर्छ। त्यस निम्ति के हो भने मैले त्यो कुरामा मैले आफ्नो कहीँ कम्प्रोमाइज गरेको छैन, कम्प्रोमाइज म गर्दा पनि गर्दिनँ र मेरो जीवनको एउटा मिसन पनि त्यही हो कि नागरिकलाई चाहिँ न्याय सुनिश्चित गर्नु, विधिको शासन मुलुकमा सुनिश्चित गर्नु, संविधानको सर्वोच्चता सुनिश्चित गर्नु, अदालतको इन्डिपेन्डेन्स चाहिँ सुनिश्चित गर्नु र संविधानवादलाई चाहिँ मुलुकमा चाहिँ क्रियाशील गराउनु, त्यो चाहिँ मैले आफ्नो जीवनको आफ्नो एउटा आधारभूत चाहिँ के छ भने मैले मिसन बनाएको छु र त्यो कुरामा चाहिँ के छ भने म कसैसँग पनि म कम्प्रोमाइज गर्दिनँ, त्यो मेरो चाहिँ बटम लाइन हो र यसमा म कहीँ चुकेको पनि छैन र म चुक्नेवाला पनि छैन। र एक कुरा जोडिरहँदा चाहिँ म तपाईँलाई अरू कुरा पनि सोध्न चाहेँ, जस्तो सभामुखमा चाहिँ अब हाम्रो 2-3 जनाले चाहिँ दाबी पनि गर्नुभएको थियो, विशेष गरेर पूर्व सभामुख सुभाष चन्द्र नेमङ, त्यसै गरी अग्नि सापकोटा र उपसभामुख अहिलेको तत्कालीन उपसभामुख र अहिले अब रिजाइन पनि हिजो भर्खरै दिनुभएको छ उहाँ शिवमाया तुम्बा हाम्फे, उहाँले पनि गर्नुभएको थियो। विशेष गरेर नेपालको सभामुखको कन्डिसनमा 2 जना महिला सभामुखले चाहिँ नेपालको संविधान सभा चलाइसकेको अवस्था थियो, त्यो कारणले गर्दा चाहिँ महिला सभामुखमा शिवमाया तुम्बा हाम्फेले चाहिँ उम्मेदवारी दाबी पनि गर्नुभएको थियो तर उहाँलाई हुनबाट दिएन। यसरी राजनीतिक दलबाटै महिला सहभागिता कुरा जुन चुनावका बेला मात्रै उठ्छन् तर रियल भन्नुबाट जस्तो फेस्टमा आउँदाखेरि त्यो कुरा देखिँदैन, यसमा के भन्नुहुन्छ? अब यसमा के हो भने पहिलो कुरा यो अहिलेको संविधानको मूल आत्मा नै के हो भने एउटा समावेशिता पनि हो, अहिलेको संविधानको एउटा बेसिक फिचर हो, त्यो बेसिक डक्ट्रिन हो समावेशिता। र त्यसमा के हो भने पछाडि पारिएका समुदायहरू, महिलाहरू, जनजातिहरू, उनीहरूको उचित प्रतिनिधित्व राज्य सत्तामा हुनुपर्छ, किनभने यो अहिलेको जुन हाम्रो कन्स्टिट्युसन छ यो एउटा पिस कन्स्टिट्युसन पनि यसलाई भन्छ, किनभने मुलुकमा द्वन्द्व भयो, त्यो द्वन्द्वको एउटा आधारभूत कारणको रूपमा के कुरालाई पनि आइडेन्टिफाई गरियो भने, किनभने नेपालमा सिस्टमेटिक डिस्क्रिमिनेसन्सहरू थिए महिलाहरूको विरुद्धमा, जनजातिहरूको विरुद्धमा, अल्पसङ्ख्यक समुदायहरूको विरुद्धमा एउटा सिस्टमेटिक डिस्क्रिमिनेसन थियो र उनीहरू अन्डर रिप्रेजेन्टेड थिए, उनीहरू चाहिँ स्टेटको मेकानिजममा उनीहरूको उचित प्रतिनिधित्व भएको थिएन। त्यसको निम्ति के छ भने एउटा संविधानले एउटा फास्ट ट्र्याकिङको व्यवस्था गर्यो, जसो अहिले संविधानले महिलाहरूलाई 33% रिजर्भेसन को चाहिँ के छ भने हाउसमा, लोकल बडिजमा र प्रोभिन्सियल पार्लियामेन्टमा पनि लोकलमा भए पनि, तर अब एउटा कुरा के हो भने त्यो भनेको चाहिँ के हो भने अब क्याबिनेटमा त्यो नगर्न पनि पाइन्छ, क्याबिनेटमा पनि त महिलाहरूको 1/3 रिप्रेजेन्टेसन हुनु पऱ्यो र स्टेटका कि इन्स्टिट्युसन्सहरूमा पनि त महिलाहरूको एउटा सम्मानजनक प्रतिनिधित्व हुनु पऱ्यो। र अहिले संविधानले नै एउटा के व्यवस्था गर्यो भने कि जस्तो सभामुख र उपसभामुख एउटा पद चाहिँ के छ भने एउटै लिङ्कको हुन सक्दैन। अब महिलाहरूलाई जस्तो मलाई एउटा जहिले पनि एउटा धेरै ठुलो त्यसबाट मलाई पीडा हुन्छ कि महिलाहरूलाई जहिले पनि एउटा सेकेन्डरी पोजिसनमा, जस्तो अब जस्तो भन्नुहोस् अहिले लोकल बडिजहरूमा महिलाहरूलाई खालि उपप्रमुखको लागि मात्रै प्रस्तावित गरे, त्यो होइन नि, प्रमुखमा पनि ल्याउनु पऱ्यो। अब सभामुख र उपसभामुखमध्ये महिलालाई किन नल्याउने, त्यो भनेको चाहिँ खालि महिलाले उपप्रमुखमै राख्नुपर्छ, सेकेन्डरी पोजिसनमै राख्नुपर्छ, त्यो संविधानको त्यो मकसद होइन। संविधानले चाहिँ के छ भने महिलाहरूको एउटा मिनिङफुल पार्टिसिपेसन यो चाहेको छ, मिनिङफुल पार्टिसि एउटा चाहिँ एउटा सम्मानजनक चाहिँ पार्टिसिपेसन चाहेको छ। र अब अहिले जस्तो शिवमाया तुम्बा हाम्फे, उहाँ चाहिँ एउटा कम्पिटेन्ट महिला हो, योग्य महिला हो, उहाँको एउटा लामो इतिहास छ, उहाँले चाहिँ के छ भने शैक्षिक योग्यता पनि उहाँमा पर्याप्त छ। अब अहिले 2 वर्षदेखि उहाँ चाहिँ उपसभामुखको रूपमा सक्षमताका साथ काम गरिरहनु भएको छ र वास्तवमा के छ भने सभामुखको पद रिक्त भइसकेपछि उहाँको चाहिँ स्वाभाविक क्लेम हो, उहाँले नै बनाइनु पर्दथ्यो,
र त्यसले धेरै राम्रो म्यासेज जान्थ्यो. एउटा त उहाँ एउटा महिला हुनुहुन्छ, त्यो एउटा राम्रो म्यासेज जान्थ्यो. त्यसमा पनि एउटा चाहिँ के छैन योग्य महिला हो, र त्यसमा पनि के छैन एउटा जनजातिहरू उनीहरू एउटा राज्यको निकायहरूमा अब अहिले केही सांसदहरू यस्तो बनाइयो तर केही इन्स्टिट्युसन्सहरूमा पुग्न दिएको छैन. त त्यसले पनि एउटा चाहिँ राम्रो म्यासेज जान्थ्यो. अहिले एउटा द्वन्द्वको एउटा कारण नेपालमा के पनि थियो भने किनभने यो अल्पसङ्ख्यक समुदायका प्रति, महिलाका प्रति, दलितका प्रति, एउटा जनजातिका प्रति एउटा चाहिँ व्यापक चाहिँ हिडन डिस्क्रिमिनेसन थियो, सिस्टमेटिक डिस्क्रिमिनेसन थियो. त यो कुरालाई चाहिँ हामीले चाहिँ एड्रेस गर्नु पऱ्यो नि. नयाँ संविधान भनेको त एउटा ट्रस्ट बिल्डिङ गर्ने प्रोसेस हो नि, र यसले चाहिँ के छ भने जो जनजातिहरू छन्, पछाडि पारिएका समुदायहरू छन्, दलितहरू छन्, महिलाहरू छन्, उनीहरूले पनि स्टेटमा हाम्रो सहभागिता छ, एउटा ट्रस्ट बढ्छ नि. अहिले अहिले म के देखिरहेको छु नि नेपालमा एउटा ट्रस्ट डिफिसिट हामीले सामना गरिरहेका छौँ. दलितहरू भए, जनजातिहरू भए, महिलाहरू भए, उनीहरू चाहिँ के छ भने यो राज्य हाम्रो होइन कि भन्ने खालको एउटा सेन्स अफ एलिनेसन छ. यो भनेको खतरनाक कुरा हो. डेमोक्रेसीको एउटा लाई भाइब्रेन्ट बनाउनलाई सस्टेन गर्नको सेन्स अफ बिलोङ्गिङनेस, सेन्स अफ ओनरसिप भनेको एकदमै क्रिटिकल फ्याक्टर हो. अब अहिले शिवमायाजीलाई बनाइएन, र कस्तो व्यक्तिलाई ल्याएर बनाइयो भने आखिर उहाँ शिवमाया भन्दा कुनै पनि कुना शैक्षिक योग्यताको कारणले पनि होइन, कुनै पनि कारणले चाहिँ के छ भने उहाँ योग्य पनि होइन, र उहाँको सबैभन्दा ठुलो डिस्क्वालिफिकेसन आज चाहिँ के छ भने शिवमायाज्यूलाई सभामुखमा सभामुख बनाएको भए अहिले संसारले वाहवाही गर्थ्यो, संसारले साबेसी दिन्थ्यो. तर एउटा यस्तो पात्रलाई अगाडि सारियो कि आज त वास्तवमा के हो भने यसले त नेपाललाई धेरै ठुलो गम्भीर जटिलतामा नेपाल फस्न गइरहेको छ. यो कुरा इट इज ए राइटिङ इन द वाल, यो चाहिँ भित्तामा लेखिएको अक्षर हो जसलाई हाम्रो नेताहरूले पढ्न सकिरहनु भएको छैन, जसलाई उहाँले बुझ्न सकिरहनु भएको छैन. यसले भोलि चाहिँ के छ भने नेपालमा यति धेरै मानव अधिकारको प्रश्न, न्यायको प्रश्न, इन्टरनेसनल जस्टिसको एरामा हामी छौँ, र भोलि नेपालमा चाहिँ के भने इन्टरनेसनल ट्रायलहरू हुनसक्छ, नेपालको लिडरसिप चाहिँ केका विरुद्धमा इन्टरनेसनल वारेन्टहरू जारी हुनसक्छ, भोलि सभामुखकै विरुद्धमा इन्टरनेसनल वारेन्ट जारी हुन सक्दछ. किनभने आज गङ्गा मायाले त नेपालमा, पूर्णिमायाले त नेपालमा न्याय नपाउने भइन्, गङ्गा मायाले पनि पाएकी छैन, र उनीहरू त के छ भने भोलि एउटा अन्तर्राष्ट्रिय समुदायले पनि गुहार्ने उहाँको अधिकार छ. र वास्तवमा के छ भने आज न्यायको प्रश्न चाहिँ यो बोर्डरलेस इस्यु हो, यो चाहिँ के छ भने मुलुकको सिमानाभन्दा माथिको प्रश्न हो, र यसले यसलाई चाहिँ के छ भने हामीले दबाउन सकिँदैन. तर अब यस्तो खालको उहाँहरू चाहिँ के छ भने एउटा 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 नैतिक रूपमा एउटा दिवालियापनको एउटा नमुना हो. अहिले चाहिँ अग्नि सापकोटालाई सभामुख पदमा अघि सार्नु भनेको इट इज ए सिम्टम अफ मोरल ब्याङ्करप्सी. त्यो नैतिक रूपमा हाम्रा राजनीतिक दलहरू दिवालिया भएका हुन् र उनीहरूलाई केही कुराको हेक्का छैन. खालि के छ भने राजनीतिक जोड घटाउको लागि आफू कसरी पावरफुल हुन सकिन्छ, आफ्नो गुटलाई कसरी पावरफुल बनाउन सकिन्छ, राजनीति भनेको त्यति मात्रै हो. राजनीति भनेको त एउटा बिग पिक्चर पनि हामीले हेर्न सक्नु पऱ्यो नि. के गर्दाखेरि आगामी पुस्ताको हितलाई हामी सुनिश्चित गर्न सक्छौँ, के गर्दाखेरि हाम्रो लोकतन्त्र बलियो हुन्छ, के गर्दाखेरि मुलुक चाहिँ स्थायित्वको बाटोमा जान्छ, प्रगतिको बाटोमा जान्छ. अहिले समृद्धिको कुरा भनिन्छ, समृद्धि जहाँ ल छैन, जहाँ कानुनको रेस्पेक्ट छैन, जहाँ स्टेट हेज बिन क्याप्चर्ड बाई अल द क्रिमिनल्स, त्यहाँ समृद्धि हुनसक्छ? त्यहाँ कसैले लगानी गर्छ? त्यो त इन्टरनेसनल कम्युनिटीको नेपालमा ट्रस्टै हुँदैन. जस्तो मैले अर्को कुरा पनि सोध्न चाहेँ, जस्तो नेपालमा 10 वर्ष जनयुद्ध भयो होइन, 17,000 बढी व्यक्तिहरू पनि मारिनु भयो होइन, अझै पनि कति धेरै व्यक्ति द्वन्द्व पीडित हुनुहुन्छ, कतिले न्याय पाउनु भएको छैन. विशेष गरेर यो दुईवटा अहिले जुन संक्रमणकालीन जुन आयोगहरू गठन छन्, बेपत्ता छानबिन आयोग र अर्को चाहिँ मेलमिलाप आयोग, यो गठनको प्रक्रियामा चाहिँ राजनीतिक दलहरू भनौँ प्रतिपक्षी सत्तारूढले चाहिँ एउटा बाँडफाट गरेर त्यहाँ जुन आउने जुन सदस्यहरू छन्, आयुक्तहरू छन्, बाँडफाट गरेर चाहिँ उहाँहरूले ल्याइराख्नु भएको छ. यसले गर्दा यो न्याय पाउने निश्चित देखिनुहुन्छ तपाईँ? यो त न्यायको प्रश्न त नेपालमा अपहरितै भइसक्यो, त्यो त ध्वस्तै भइसक्यो. अब एउटा चाहिँ द्वन्द्वकालीन मुद्दामा एउटा गम्भीर अपराधमा, जघन्य अपराधमा संलग्न भएको व्यक्तिलाई हामी सभामुख बनाउँदैछौँ. अहिले 2-3 दिन अगाडि 2 कमिसन्सहरू बनाइए, र यो 2 कमिसन्स के हो भने यो यो चाहिँ नेताहरूले छानेका व्यक्तिहरू छन्. हुन त देखाउनको लागि त्यहाँ चाहिँ भूतपूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा सिफारिस समिति बनाएको थियो, तर त्यो सिफारिस समितिको त्यो खानापूर्तिको लागि मात्रै बनाइएको थियो. त्यो रियल चाहिँ निर्णयकर्ताहरू यही 3 व्यक्तिहरू मात्रै थिए, र उनीहरूले एउटा भागबण्डाको आधारमा गरे. र एउटा कुरा के छ भने त्यो त्यो चाहिँ पीडितले त्यो कुरालाई स्वीकार गरेको छैन, र हामीले पनि एउटा बोल्दै आएका थियौँ
कि पहिलो कुरा त के छ भने योभन्दा अगाडिको आयोग किन असफल भयो, त्यसले चार वर्ष मुलुकको समयले खायो, अर्को एक वर्ष फेरि नयाँ यो कमिसन गठन गर्न पाँच वर्ष खेर गयो, तर पाँच वर्षमा किन यो प्रोसेस अगाडि बढेन भन्दाखेरि के छ भने यो प्रोसेस चाहिँ फल्टी थियो। त्यहाँ चाहिँ पीडितहरूसँग, सरकारवालासँग, नागरिक समाजसँग, ह्युमन राइट कम्युनिटीसँग कुनै डायलग गरिएको थिएन, कुनै एउटा मिनिङफुल कन्सल्टेसन गरिएको थिएन, परामर्श गरिएको थिएन, र त्यसमा उनीहरूको कुनै ओनरसिप थिएन, पीडितले त्यसलाई पनि स्वीकार गरेन, र त्यो बेला के छ भने जुन आवश्यक पर्ने कानुनहरू पनि त्यहाँ बनाइएन, र त्यसपछि त्यो आयोगहरूलाई चाहिँ के छ भने एउटा इन्टरनेसनल त्यो ट्रस्ट पनि इन्जोय गरेन। र यस्ता आयोगहरूको सफलताको लागि सबैभन्दा आवश्यक कुरा के हुन्छ भने यसले एउटा इन्टरनेसनल नेसनल पीडितहरूको नेसन एट लार्ज र इन्टरनेसनल कम्युनिटीको ट्रस्ट एउटा विश्वास आर्जित गर्न सक्नुपर्छ। र यस्तो कमिसन्सहरूमा जहिले पनि एउटा इमिनेन्ट पर्सनालिटिजहरू राखिन्छ। अब अहिले त्यो कमिसनमा बसेका मान्छेहरू मैले नै कसैले चिन्दिनँ, सामान्यतया एक दुईजना बाहेक अध्यक्षसम्मलाई अब चिनिन्छ, तर अरू कसैको नामै थाहा छैन। उनीहरूको राष्ट्रको लागि के योगदान हो, शान्ति प्रक्रियामा उनीहरूको लागि उनीहरूको के योगदान रह्यो, उनीहरूको भन्ने कुरा केही पनि छैन, र उनीहरूलाई कुन योग्यता र क्षमताको आधारमा उनीहरूलाई आयुक्त बनाइए त्यो पनि केही भनिएको छैन। र एउटा चाहिँ फेसलेस फिगरहरू, नन इन्टिटिजहरू, जो खालि जाहिर खानको लागि जहाँ पनि लाइन लाग्न तयार थिए, नेताको घर घरमा ढोका ढोकामा चाहर्ने चाहेका कारणले चाहिँ नेतालाई चाहिँ के कुरामा विश्वास दिलायो भने ल तिमीहरूलाई हामीले कुनै अप्ठ्यारो हुने काम गर्दैनौ भनेर मात्रै त्यो शर्तनामामा ती व्यक्तिहरू बनाएका हुन्, एउटा अपवित्र साँठगाँठमा बनाएका व्यक्तिहरू छन्। त्यस्तो व्यक्तिहरूबाट कुनै यो प्रक्रिया पनि अगाडि बढ्दैन। र अर्को कुरा के छ भने जतिसुकै योग्य व्यक्ति भए पनि त्यसको लागि आवश्यक कानुनै बनाइएको छैन। जस्तो भन्नुहोस् बेपत्ता सम्बन्धी आयोग हामीले बनायो, तर बेपत्तासँग सम्बन्धित हामीसँग कानुनै छैन, त्यसलाई क्रिमिनलाइज गर्नु पऱ्यो, त्यसमा दण्डको प्रावधान गर्नु पऱ्यो, त्यो सबै हामीसँग त्यसको कानुनी बन्दोबस्त छैन। त्यसै गरी अब सत्यनिरूपण आयोग बनायो, नेकपाका अध्यक्ष भनौँ पुरुषकमल दाहाल प्रचण्ड, उहाँले चाहिँ म चाहिँ रेशम चौधरीलाई छुटाउँछु भनेर पनि भन्नुभएको छ। त्यसै गरी अब यो जुन द्वन्द्वकालमा जुन 10 वर्ष जनयुद्ध भयो त्यसमा चाहिँ 17,000 जनाको चाहिँ ज्यान गयो भनेर हामीले रेकर्ड पाउँछौँ, र त्यसमा चाहिँ म 5,000 जिम्मा लिन्छु भनेर उहाँले त्यस्तो गैर जिम्मेवार कुरा पनि भन्नुभएको छ। यो विषयमा के भन्नुहुन्छ त? अब पहिलो कुरा के हो भने अब रेशम चौधरीलाई जुन छोडाउने कुरा हो त्यो एउटा नेताले त्यो कुरो बोल्नु मिल्दैन, किनभने रेशम चौधरीलाई कुनै राजनीतिक आदेशद्वारा उनलाई थुनामा राखिएको छैन। उनी जेलमा गएको भनेको कुनै राजनीतिक दलले निर्णय गरेर भएको होइन, त्यो भनेको एउटा न्यायिक प्रक्रिया अन्तर्गत उनलाई कारागार पठाइएको छ। न्याय एउटा सक्षम न्यायपालिकाले एउटा इन्डिपेन्डेन्ट कोर्टले निर्णय गरेर फैसला गरेर त्यस अन्तर्गत त्यो फैसला अन्तर्गत उनी चाहिँ कारागारमा छन्। अब त्यो फैसलालाई उल्टाउने अधिकार चाहिँ प्रचण्डलाई पनि छैन, बाबुरामलाई पनि छैन, त्यो केपी ओलीलाई पनि छैन, त्यो अग्निसाप कोटालाई पनि छैन, त्यो शेरबहादुरलाई पनि छैन। त्यो अधिकार चाहिँ उच्च अदालतलाई छ या अन्तिममा गएर सर्वोच्च अदालतलाई होला। त्यो भनेको एउटा न्यायिक आदेश हो र न्यायिक आदेशको परीक्षण भनेको त्योभन्दा माथिल्लो अदालतबाट हुन्छ। र कुनै नेताले त्यसमा पनि के छ भने माथिल्लो अदालतले त्यो उपलब्ध जुन प्रमाणहरू छन् त्यो र उपलब्ध कानुनहरू छन् त्यसको आधारमा एउटा चाहिँ त्यसको तथ्यमा प्रवेश गरेर एउटा निर्णयमा पुग्ने हो। कुनै नेताले म छोडाइदिन्छु त्यो भनेको चाहिँ के छ भने त्यो उहाँ चाहिँ न्यायपालिकाभन्दा माथि हुनुहुन्छ, उहाँ चाहिँ के छ भने न्यायपालिकाले आदेश जारी गर्न मिल्छ, न्यायपालिका के उहाँहरूको चाहिँ आज्ञा पालन गर्ने निकाय हो, त्यो भनेको चाहिँ के छ भने न्यायपालिकामाथि गरिएको यो गम्भीर चाहिँ त्यो आक्रमण हो, न्याय स्वतन्त्रतामाथि गरिएको गम्भीर आक्रमण हो, र कुनै पनि लोकतन्त्रमा त्यस्तो कुरा एक्सेप्टेबल हुन सक्दैन, त्यो कुरा निन्दनीय हो। त्यस कारण उहाँले त्यो कुरा बोल्न मिल्दैन, उहाँले गर्न पनि पाउनु हुँदैन, र यो पनि अब्स्ट्रक्सन अफ जस्टिस हो। अदालतको क्षेत्राधिकारमा उहाँले प्रवेश गर्न मिल्छ, जे गर्छ अदालतले गर्छ, अदालतले चाहिँ के हो भने राजनीतिक दबावमा काम गर्न मिल्दैन, अदालत चाहिँ के छ भने विदाउट फेयर एन्ड फेभर उसले काम गर्नुपर्छ, भयबाट मुक्त भएर एउटा इन्डिपेन्डेन्टली अदालतले चाहिँ के छ भने ललाई चाहिँ के छ भने को आधारमा प्रमाणको आधारमा निर्णय गर्यो। त्यस कारण त्यो एउटा गम्भीर रूपमा आपत्तिजनक छ। अर्को कुरा 5,000 व्यक्तिको उहाँले जुन चाहिँ के छ भने जिम्मा लिनु हो, अब यसको बारेमा म के भन्छु भने अब उहाँमा अलिकति पनि नैतिकता छ भने 5,000 व्यक्तिको मैले हत्या गरेँ भन्ने कुरा उहाँले चाहिँ कन्फेस गर्नुभयो, साबिती बयान दिनुभयो पब्लिकली, र त्यसको कुराको प्रमाण छ सारा, त्यसको अडियो भिडियो सारा रेकर्डहरू छन्, र त्यो कुरा बोलिसकेपछि अब त्यसको फलोअप स्टेप के हुन्छ भने उहाँलाई चाहिँ प्रहरीले गिरफ्तार गर्नुपर्ने हुन्छ, उहाँलाई चाहिँ के छ भने मुद्दा चलाउनु पर्ने हुन्छ,
र अरू कुनै व्यक्तिले हत्याको एउटा पनि यो एकजना व्यक्तिको हत्या गरेको छ भने पनि त्यसमा जन्मकैद हुन्छ. 5,000 व्यक्तिको हत्या गर्ने मान्छे त वास्तवमा त्यो त हुन त मान्छेको जीवनकाल सानो छ. यदि मान्छेको जन्म चाहिँ मान्छेको आयु यदि 1,00,000 वर्ष हुन्थ्यो भने त्यो सारा समय उनले जेलमै बिताउनु पर्ने हुन्थ्यो. तर के छ भने अब मान्छेको चाहिँ के छ भने तर उनलाई आजीवन त्यो यसमा चाहिँ के छ भने एकदमै गम्भीर अपराधमा के छ भने जस्तो जन्मकैदको पनि दुईवटा छ. एउटा सामान्यतया 25 वर्ष छ तर एउटा गम्भीर प्रकृतिको चाहिँ अपराध छ भने त्यहाँ चाहिँ के छ भने त्यो मरुन जेल त्यसको मृत्यु नै जेलमा हुनुपर्ने भन्ने कानुनी व्यवस्था छ. त्यस कारण के छ भने उहाँलाई त त्यो मृत्युसम्मै उहाँ चाहिँ कारागारमै बस्नुपर्ने त्यो अवस्था छ. त्यस कारण के छ भने अब तर यो कुरा चाहिँ के छ भने उहाँले के लाग्छ भने ल ठिक छ मैले बोलेँ एउटा चिप अफ रिजमको लागि तर अब यहाँको चाहिँ के छ भने प्रहरी चाहिँ के छ भने त्यो निरुपाय छ निरीह छ उसले त्यो राजनीतिक प्रभावमा छ उसले चाहिँ ललाई इन्फोर्स गर्न सक्दैन र वास्तवमा के छ भने यो एउटा यस्तो साबिती बयान उहाँको त्यो एउटा यस्तो प्रमाण हो भोलि अदालतमा त्यो एउटा गम्भीर प्रमाण हुन्छ. भोलि उहाँले यो भन्न पाउनुहुन्न मैले मारेको होइन अब 5,000 मारेँ कि 10,000 मारेँ अब टोटलमा 17,000 मान्छे मारिए 5,000 अब नम्बर कतिका लागि जिम्मेवार छन् त्यो कुरा भोलि छानबिनले देखाउला. तर एटलिस्ट पनि मतलब जब एउटा व्यक्तिको हत्या पनि मान्छेलाई जन्मकैदको लागि पर्याप्त छ भने 5,000 त भनेको त त्यो त एउटा नेपालको इतिहासमा यो त सबैभन्दा ठुलो हत्याकाण्ड हो र यो हत्याकाण्डको एउटा प्रमुख पात्र प्रचण्ड आफै हुनुहुन्छ र यसमा के हो भने कानुनले आफ्नो कोर्स चाहिँ पुरा गर्न पाउनुपर्छ. जस्टिस मस्ट बी डन. जस्टिस इज नट नेगोसिएबल. त्यसको कुनै सम्झौता हुन सक्दैन त्यो मामलामा किनभने हामी एउटा आफूलाई सभ्य समाज भन्छौँ यदि लोकतान्त्रिक संविधान भन्छौँ भने त्यहाँ चाहिँ न्याय चाहिँ सुनिश्चित हुनैपर्छ समाप्त गर्ने र वास्तवमा के छ भने लोकतन्त्र र अधिनायकवादी समाजको एउटा आधारभूत भिन्नता के हो भने लोकतन्त्रमा नागरिक बलियो हुन्छ र अधिनायकवादी समाजमा चाहिँ के छ भने राज्य बलियो हुन्छ. त्यस कारण के छ भने अब राज्यलाई एउटा शक्तिशाली बनाउने नागरिकलाई निरीह र कमजोर बनाउने र त्यो पनि के हो भने एउटा सिस्टमेटिक ढङ्गले सरकार त्यो दिशामा अगाडि बढिरहेको छ. त्यस कारण अहिले हामी वास्तवमा भन्यो भने एउटा अत्यन्त खतरनाक समयमा छौँ. एकदमै हामी जटिल समाजमा छौँ. आज मुलुकमा 2-2 आन्दोलन 7 सालदेखि नेपालमा लोकतन्त्रको लागि लडाइँ भयो. त्यसपछि यही बिचमा पनि 2 ठुल्ठुला जनआन्दोलनहरू भयो. त्यो आन्दोलन के को लागि थियो र यी पार्टीहरू जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरू पनि हिजो लोकतन्त्रको लडाइँमा मानवाधिकारको लडाइँमा हुनुहुन्छ. उहाँलाई अलिकति पनि सेन्स अफ सेम छैन कि हामी जुन अधिकारको लागि लड्यौँ आज हामी सत्तामा पुगेपछि त्यो अधिकार खोज्ने उहाँहरूलाई नागरिकले भोट यस कारण दिएको हो 2/3 यस कारण दिएको हो कि तिमी सत्तामा पुगेपछि हामीलाई दास बनाऊ हाम्रा सारा अधिकारहरूलाई ध्वस्त गर संविधानलाई ध्वस्त गर संविधानको पालन र संरक्षणको लागि पो सरकारमा बनाएको हो नागरिकहरूको स्वतन्त्र अधिकारलाई सुरक्षित गर्नलाई पो सरकारमा पठाएको हो. तर उहाँहरू अब त्यस्तो ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ यो एउटा गम्भीर चिन्ताको विषय हो. थ्याङ्क यू सो मच. धन्यवाद.